खै नेपालीले त जाऊ तिमी नेपाल सानो देशले जाऊ तिमी हामी यो गर्न दिन्नौँ भन्दाखेरि गो ब्याक अमेरिका भन्ने नारा लागेर हामीले त हाम्रै हिसाब हाम्रो देशै चलेपछि अमेरिका पनि चुप्प लागे आए यी ठुला ठुलाहरू आए भने चाहिँ नि हामी पहिला त हामीलाई जुदाउँछन् अहिले नै जुझ्न थालिसके प्रो चाइनिज प्रो अमेरिकन भन्ने हो कि म त हेर्छु त्यहाँ अब त हामी त अमेरिकन क्याम्पमा जाने यो युनिपोलर वर्ल्ड यो चाहिँ नि नयाँ शीत युद्धमा हामी त अमेरिकन खेमामा हुनुपर्छ भन्ने त्यस्ता मान्छे यो अझ अध्ययन गर्नु पऱ्यो यही अमेरिका भनौँ न घुमाउरो हिसाबबाट यहाँबाट चाहिँ नि खम्पा उहाँ ठुलै क्याम्प राखेर ट्रेन गरेर खम्पाहरूलाई यहाँमा नेपाल मार्फत तिब्बत पठाउने चाहिँ नि त्यत्रो जुक्ति गरे 31 सालको घटना दोहोऱ्याउँदै हुनुहुन्छ होइन हो त अब अहिले चाहिँ नि यहाँ तर्साइरहेछ ओहो यत्रो सही गराएछौँ ऊ गराएछौँ भोलि चाहिँ नि वर्ल्ड ब्याङ्कले यसो गर्ला अमेरिकासँगको सम्बन्ध अलिकति चिसो त हुन्छ नचाहिँदो काम गरेपछि सम्बन्ध चिसो त हुन्छ अलिक दुःख पनि पाइएला तर हाम्रो नेपालीसँग जुझ्न तयार छैन हामी असंलग्न नै बस्छौँ भन्ने एउटा मेसेज जान्छ यो अन्तर्राष्ट्रिय सम्बन्धमा यो भइरहन्छ हेर्नु एमसिसी ल्याउन तत्पर भएको देखिन्छ सही गरेको देखिन्छ एनजिओको पैसाले काम लाग्यो होला कि होइन त्यसरी हेर्ने होइन हामीले त्यत्रो वर्ष एड दिइरहेको नेपाललाई अमेरिकाले प्रक्रिया नै चाहिँ नि नागेर चाहिँ नि सबैलाई छुट्टा छुट्टै सही गराएर है अनि सार्वभौम संसदबाट पारित गराउन लाउँदा यसमा त धेरै ठुलो चाहिँ नि प्रपञ्च रचिएको छ भनेर हामी तपाईँले विचार गर्नु पर्दैन त्यो एमसीका बुदाहरू विश्लेषण गर्दाखेरि तपाईँले के पाउनुभयो राष्ट्रघात नै रहेछ अथवा कङ्ग्रेस ए भएभरको हाम्रो ट्रान्समिसन लाइन गोरखपुर मार्फत इन्डियामा बेच्नुपर्छ भन्ने दिएर यो घुमाउरो हिसाबले चाहिँ नि यो ट्रान्समिसन लाइन किन घुमाएको बाटो किन घुमाएको यसको चाहिँ नि नीति नियम चाहिँ नि हाम्रो संविधान सरह मान्नुपर्ने हामीले कानुनै यसको छुट्टै हुनुपर्ने अडिटै हाम्रो छुट्टै हुनुपर्ने यस्ता यस्ता कुराहरू प्रशस्त देखियो के मैले त महाकाली सन्धि पनि हेरे हो टनकपुर सन्धि पनि हेरे हो हस्पिटलमा सुतेर ल्याएको हाउसमा ल्याएर ल्याप्चे पनि लगाइदिए हो मनमोहन अधिकारीको त्यतिखेर चाहिँ नि भामै पश्चिमबाट उदाउँछ यस्तो आफू पनि विकास नगर्ने अरूलाई पनि विकास गर्न नदिने अरूलाई खेर गइरहेको पानी भन्ने त्यत्रा त्यत्रा तर्कहरू देखायो सडकमा त्यति ठुला ठुला जुलुसहरू पनि देखायो तर आखिरमा त पास गरे के त भन्दा एउटा के प्रस्ताव सङ्कल्प प्रस्ताव भनेर चाहिँ नि राखे पास गरे हो नि अहिले त हाम्रो हेर्नुहोस् कि परराष्ट्र नीति त धेरै दामाडोलमा छ प्रचण्डले जे गरे सबै यी नेताहरूले गरे उसले 17,000 मारे अरे कति मर्याएछन् कति मर्याएछन् के थाहा कति मर्याएछन् कति मेरा सबैले आफ्नो कार्यकर्ताहरूलाई गोटीको रूपमा लिए नेपाली सार्वभौम नेपाली जनताको रूपमा लिएनन् ठुलै माओवादी नेताले त भनिसकेका छ सांसद अप्पर हाउसको सांसदले त भनिसकेका छ अब यो चाहिँ नि टेबल यसरी हुन्छ हगि यसरी पास हुन्छ हामी सत्तामा बसेर यिनीहरूले यसरी चाहिँ पास गरायो भनेर हामी चुनावमा जान्छौँ भनेर विश्वास छैन र यो के भने विदेशीलाई पनि अब विश्वास भएन पास भए पनि फेल भए पनि विश्वासै नभएको हुनाले होला नि त त्यो एमसिसी चाहिँ नि सबै पार्टीले पास गरोस् भनेर त्यो राख्यो त्यहाँ कोही पनि दोषी नठहरिने गरी पास गरे सिद्ध त्यो संसद बसुन्जेल पनि थाहा हुँदैन पास हुन्छ कि फेल हुँदैन म त पास हुन्छ भन्छु एमसिसी पास हुन्छ भन्नुहुन्छ पास हुन्छ भन्छु एक दुई तिन चिनिया छ है सडकमा भन्छ होइन चिनियाले आएर यो जबरजस्ती चाहिँ नि यो चाहिँ नि गर्नु पाइँदैन भनेर भनिरहेछ भने फसेन हामी फसिसक्यौँ नेपाल एमसिसीमा फसिसक्यो भन्नु फसिसक्यो फेल भए पनि पास भए पनि अमेरिकाले यो चिनियाहरूले फेल गराएको है भनेर भनि पनि सकेका छ त्यसैले हामी त फस्यौँ होइन यदि हामी फसेकै हौँ भने भोलिको दिनमा चिनबाट कति असुरक्षित छौँ हामी चिनी सेना नेपाल आउन सक्छन् त्यस्तै पऱ्यो आफ्नो देशमा चाहिँ नि दखल पर्ने देखियो भने चीन जस्ता
शक्तिशाली मुलुक आउन के भेर त्योभन्दा अगाडि त्यसो भए हामीले समयमा नै सतर्कता अप्नाइनौँ भने भोलि आफ्नो सुरक्षाको लागि चिनले नेपालमा सेना परिचालन गर्न सक्छ त्यो सम्भावना नकार्न सकिँदैन भने पहिला त यहाँ नेपाली नेपाली जुदाउँला नि होइन पहिला त यहाँ एमसिसी फेल गराउन खोज्ला नि होइन पूर्व मन्त्री श्री शमशेर जबराज्यू नमस्कार नमस्कार अब अहिलेको परिवेशलाई तपाईँले सरसर्ती निहाल्दा फेरि विश्व राजनीतिमा युक्रेनको मामिलालाई लिएर रसियाले युक्रेनलाई आक्रमण गरेको छ र एक किसिमको तनाव उत्पन्न भएको छ विश्वमा तेस्रो विश्वयुद्ध हुन्छ कि भन्नेसम्मको आकलन गरिएको छ यो परिस्थितिसँगै नेपाललाई एमसिसीको विषयमा जोडिँदा फेरि युक्रेनकै घानमा हालेर विश्लेषण पनि गरेका छन् कतिपय बौद्धिक वर्गले यसलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा कुरा यो एमसिसीको बारे तपाईँहरूले परारै सोद्धा भर्खर भर्खर एमसिसी चर्चामा आएको थियो नि मरा काण्ड साण्ड मैले के भनेको थिएँ भने अब अमेरिकाको यो एमसिसी नीतिले नेपाललाई अमेरिका नेपाल सम्बन्ध चीन नेपाल सम्बन्धमा फसायो भनेर कसरी फसायो ए भा भए त अमेरिकाले जमानादेखि चाहिँ नि सहायता गरिरह होइन यो के कति कारणले यत्रो षड्यन्त्र गरेर व्यवस्थापिका मा ओगटेकाहरूले सुट्ट सुट्ट त्यो एमसिसीबारे सही गराए रहेछन् होइन अनि टेबल गर्ने नगर्नेमा यत्रो राजनीति भयो त्यो पनि कहाँ त भन्दाखेरि पार्लियामेन्टमा राख्नुपर्ने रे भने यसबारे त सोच्नु पऱ्यो सबैले सोच्नु पऱ्यो होइन पास गर्ने भने त त्यो कानुन बन्ने हो संसदले पास गर्ने कुरा त कानुन गर्ने यसलाई कानुनी रूप किन दिया भने सबैले सोच्नुपर्ने हो तर कसैले सोच्दैनन् नि त्यो किन सोच्दैनबाटै पारित गर्नुपर्छ होइन त्यही त मेरो भनाइ त्यो भन्दा भन्दै चाहिँ नि अमेरिकाले चाहिँ नि ल चाइनाले रोक्यो भन्ने कुरा आयो अब चाइनाले अब पेन्डोरास बक्स भन्ने कुरा आयो भन्दा त्यो प्रतिस्पर्धा त नेपालभित्र त देखियो नि त चिन र अमेरिका आम्ने सामने भए अब आम्ने सामने भन्नुहोस् या जे भन्नुहोस् यो एमसिसीले त्यो प्रतिस्पर्धा ल्यायो त्यो प्रतिस्पर्धा नेपालले खोजेको कुरा होइन परम्परागत रूपमा बुझ्नु भएन यो त एड हो सुट्टो जाने हो भने चाहिँ नि किन चाहिँ नि यो संसदमा ल्यायो त्यो हिसाबले चाहिँ नि अब हामी फस्यौँ है म त के भन्छ नि पोहोर केपी ओलीले संसद विघटन गर्न खोजेदेखि म यो चाहिँ नि गुडिरहेको तल गुडिरहेको देश अब खस्यो है भन्ने पक्षको मान्छे म है अब यो एमसिसीले फसेको कुरा देखायो होइन एमसिसीले त झन् देश विकास गर्छ भनेर देउबाले त बारम्बार भन्नुभएको छ नि त तपाईँले फस्यो भनेर कहाँ भन्नु मिल्छ विनाश गर्नलाई कसैले चाहिँ नि एड लिन्छ र भने एड दिने र एड लिने दुइटैले विकास गर्ने यो एड चाहिँ नि नेपाललाई दियो भने हाम्रो पनि इन्ट्रेस्ट गुडविल रहिरहोस् भनेर कसैले दिन्छ र हामी पनि चाहिँ नि गुडविल हो हाम्रो यहाँसम्म हाम्रो चाहिँ नि इन्ट्रेस्ट छ राष्ट्रिय स्वार्थ छ भनेर हामीले लिने हो होइन तर होइन त्यहाँ सर्तभित्र चाहिँ नि 10 किसिमका कुराहरू आउन थालेपछि कानुनी रूपमा संसदले नै चाहिँ नि पारित गर्नुपर्छ भन्ने आएपछि यसका बुदा बुदाहरू चाहिँ नि केलाइन थालिए धेरै ढिलो 8 वर्ष पुरानो रहेछ त यहाँ सही गरेको सबै यहाँका चाहिँ नि नयाँ राजाहरूले सही त गराए रहेछन् अनि टेबल गर्दाखेरि टेबलमै त्यत्रो षड्यन्त्र भए रहेछ होइन यो चाहिँ नि पहिलाको चाहिँ नि संसदको सभामुख पनि चाहिँ नि षड्यन्त्रपूर्ण रूपैले हटाइया रहेछ अहिले पनि हटाउने षड्यन्त्र चलिरहेछ अब अहिले पनि चाहिँ नि यही कुरा यसो भने हाम्रो प्रजातन्त्र कहाँ गयो होइन हाम्रो चाहिँ नि परराष्ट्र नीति कहाँ गयो यो एमसिसीले नै
हामीलाई रण भुल्नमा पार्ने र चीनले चाहिँ नि हेर है भनेर भन्ने अमेरिकाले हेर है भनेर भन्ने त फसिसक्यौँ हामी त्यसले कस्तो जटिल समस्या उत्पन्न गराउँछ दीर्घकालीन समस्यामा त के समस्या हो हेर्नु समस्यामा के त भन्ने यसमा हाम्रो इन्ट्रेस्ट छ भनेर अमेरिकाले पनि जनायो सहायता मात्र होइन कि अरू पनि इन्ट्रेस्ट छ भनेर हामीले अमेरिकाले पनि जनायो चीनले पनि जनायो हामी सतर्क छौँ है भनेर नेपालमा पाउने एडबारे अमेरिकाले दिने एडबारे चीनले पनि सतर्कता त्यस्तो त कहिले पनि जनाएको थिएन भनेपछि यहाँ त प्रतिस्पर्धा त हामीले निम्त्याइसक्यौँ एउटा कुरा हुनसक्छ अब त्यो भोलि त्यो जुन त्यो संसद हो बस्ने है त्यहाँ टेबल गरेपछि फेल भयो भने यी सब चोखिन्छन् यो फेल हुन्छ भन्नेमा अझै तपाईँ आशावादी हुनुहुन्छ म चाहिँ त्यति आशावादी छैन तर मेरो भनाइ कथम चाहिँ नि त्यो टेबल भएको उसमा यो एमसिसी भएको अहिले नलिने नलिने यसलाई अझ परिमार्जन गर्नु छ भनेर संसदले टेबल गरेको खण्डमा र फेल भएको खण्डमा संसदले यो प्रस्तावलाई विफल गरेको खण्डमा जो जति सही गरेका छन् ती सबलाई भन्ने ठाउँ हुन्छ के त भन्दाखेरि टेबल त गऱ्यौँ हामीले तर जनताको प्रतिनिधिहरूले संसदबाट पारित गर्न सकेनन् चाहेनन् भनेर चोखिने ठाउँ छ पास भयो भने त्यो चिनले चाहिँ नि कस्तो खालको पेन्डोराज बक्स चाहिँ नि यहाँ छ भनेर देखाउन के भयो बुझ्नु भएन त्यसैले प्रतिस्पर्धामा त हामी फसिसक्यौँ अब एमसिसी पारित भयो भने नेपाल अमेरिकाको कित्तामा जान्छ चिन विरोधी कित्तामा जान्छ भनेर व्याख्या विश्लेषण भएको छ नि चिन चाहिँ एमसिसी पारित भएको खण्डमा चिन चाहिँ खुसी नहुने जनाइसक्यो अब नेटो पश्चिम नेटोले पश्चिमा जसरी आक्रोशित गरायो युक्रेनलाई युक्रेन नेटोको हातमा जान्छ भनेर रसियाले यति बेला आफ्नो सेना युक्रेनमा पठायो र युक्रेन ध्वस्त हुने स्थिति आयो कहीँ कतै एमसी पारित भयो भने चिनले नेपालमा आफ्नो सेना ल्याएर नेपाल नै कब्जा गर्ने स्थिति आउन सक्छ यो सबै यी कुराहरू चाहिँ एक हिसाबले अलि धेरै दूरद्रष्टाहरूले भन्ने कुराहरू होलान् है यहाँ चाहिँ एमसिसीले न अमेरिकी सेना बन्दुक लिएर यहाँ आउँछ अहिले हामीले ननिम्त्याउँ जेल होइन न चिनले बन्दुक लिएर यहाँ आउने हो तर नेपालको परराष्ट्र नीति असंलग्न भएन एमसिसी मार्फत यो अमेरिकी कित्तामा जाने सम्भावना रह्यो है भनेर चिनले हेर्छ जनाइ पनि सकेको छ यो फेल भयो भने उनीहरूको चाहिँ नि रणनीति कस्तो हुन्छ भनेर हामीले विचार गरेर साध्य हुँदैन हामीले यति मात्रै बुझेकै पुग्छ भने यहाँ कुनै तेस्रो देशको के अरे चाहिँ नि स्वार्थ हाम्रो सरकारले अँगाल्न सक्नु परेन भएन अँगाल्नै पर्दैन यो एमसिसी आएको राष्ट्रिय स्वार्थको लागि त्यस हिसाबले हितकारक छैन हामीले त्यति बुझे पुग्छ है अब एमसिसी आउँछ एमसिसीको चाहिया त हो नि त्यो ट्रान्समिसन लाइन चाहिया हो ट्रान्समिसन लाइनलाई टावर चाहिया हो टावरलाई भुइँ चाहिया हुन्छ अब त्यो टावर बनाएको ठाउँमा बाटो पनि लगाएको हुन्छ होइन आखिरमा यी सब त फेरि चाहिँ नि सुरक्षात्मक दृष्टिले संवेदनशील हुन्छन् होइन एउटा जा हो तपाईँ सरकारमा हुनुहुन्छ तपाईँले एउटा ठेक्का दिनुहुन्छ चाहिँ नि बिजुलीको लागि उत्पादनको लागि अर्को सरकार आउँदाखेरि त्यो रद्द हुन्छ होइन यी सबमा चाहिँ नि ठुल्ठुला खेलहरू भएको छन् कमिसनका मात्र खेल होइन है यो त ठुलै हो 500 मिलियन ठुलै हो पैसा होइन अब यसको चाहिँ नि होइन यो आवरणमा पैसा देखाइयो तर भित्र रूपमा उसको इन्टेन्सन त बुझ्यो नि त कुरा एउटा अब मान्य के भयो त भन्दाखेरि हाम्रो झन्डै दोस्रो शीत युद्धमा पुग्यौँ है
झन् रसिया र यो युक्रेनको उसले गर्दाखेरि त्यहाँ अमेरिकाको इन्ट्रेस्ट हेर्दाखेरि र चाहिँ यहाँ इन्डो पेसिफिक स्ट्राटेजीको हिसाबमा चाइनालाई अमेरिकाले हेरा हिसाबबाट अब चाइ अमेरिकाले चाहिँ यहाँ तल इन्डिया समेतलाई क्वाडमा चाहिँ ल्याउन खोज्ने होइन यी सबले चाहिँ नि है अहिले एउटा उदयमान चाहिँ नि शक्ति राष्ट्रलाई लगाम दिने न्यूमा धेरै किसिमको प्रपञ्च अमेरिकाले रच्छ त्यो अमेरिकी स्वार्थ भयो हगि अब त्यसमा चिनले त्यसको कसरी प्रतिस्पर्धा गर्छ त्यो चिनिया कुरा हो हामीले यो वातावरणमा कसरी बाँच्ने यो नयाँ शीतयुद्धमा हिजो त के भन्छ नि पहिलो शीतयुद्धमा दुईवटा सुपर पावर थिए होइन त्यो चाहिँ नि रसियाको चाहिँ नि सोभियत युनियनको विघटनपछि एउटै सुपर पावर भयो भनिन्थ्यो होइन जमानामा चाहिँ नि ब्रिटिस लायन भने जस्तो अमेरिका चाहिँ नि लायनको कुरा गरे अमेरिकाले चाहिँ नि अमेरिकन इगलले चाहिँ नि सबैलाई ब्यालेन्स गर्ने कुरा गरे है अब त्यो तपाईँले अघि युक्रेनको कुरा सोध्नुभयो है सोभियत युनियनको विघटनपछि नेटो पूर्वतिर सर्यो यो युक्रेन यो त तेस्रो चाहिँ नि सर्वशक्तिमान थियो आणविक हतियारले त्यो सबै चाहिँ नि बुझाइदियो युक्रेनले र त्यतिखेर अमेरिकाले के भनेको थियो भने तिम्रो चाहिँ नि सुरक्षा पनि हामी हेर्छौँ भनेर भनेको थियो रसियाले पनि त्यही केही किसिमको आश्वासन दियो होला होइन अब हेर्दा हेर्दै रसियाले हेर्दा हेर्दै आफ्नो चाहिँ नि छिमेकमा आफूसँग भएकाहरू चाहिँ नि बिस्तारै नेटोमा आउँदा रसियाले आफ्नो असहमति जनाए यो चाहिँ के भने नेटो नेटो भने त एउटा चाहिँ नि डिफेन्स प्याक्ट हो कोसँग सुरक्षा गर्ने अब हिजो जस्तो दुई ध्रुव त छैन त नेटोले पुरो सरे कसको विरुद्धमा भनेपछि रसियाको विरुद्धमा अनि युक्रेनलाई चाहिँ नि नेटोको मेम्बर बनाउने गरी चाहिँ नि सरकार निर्वाचित सरकार ढालेर होइन अनि नयाँ सरकार बनाएर अनि त्यसबाट चाहिँ नि ल हामी पनि नेटोमा जाने हामीले चाहिँ नि हाम्रो सुरक्षा गर्छौँ भनेर युक्रेनी सरकारले भन्न थालेपछि रसियाले पनि आफ्नो खेल खेल्यो हगि त्यो कतातिर जान्छ त्यो युद्ध कतातिर जान्छ पुतिन त आयो युक्रेनभित्र मरेको युक्रेनीहरू तेस्रो विश्वयुद्ध होला भनेर आकलन पनि गरिएको छ होइन अब हेर्नुपर्छ अब हिजोसम्म चाहिँ नि त्यहाँको चाहिँ नि रेफ्युजीहरू पोल्यान्डतिर हङ्गरीतिर थुप्रिन थाले भनेर चाहिँ नि छ हगि त्यही रेफ्युजीको रेफ्युजी थुप्रियो भन्ने हिसाबबाट उहाँ चाहिँ नि बङ्गलादेश बन्यो हगि त्यसैले त्यो हङ्गरी भने पनि को नेटोको मेम्बर त्यो चाहिँ नि के अरे एस्टोनिया लिथुएनिया लाटभिया होइन लाट अब यी सब चाहिँ नि सब नेटोको मेम्बर हो युक्रेनले के भनिरहेको छ तिमीले हाम्रो चाहिँ नि सुरक्षा गर्छु भने होइन खोइ त भनेर चाहिँ नि युक्रेन अहिले कराइरहेको भएको छ युक्रेन होइन न नेटोले सहयोग गर्यो न युरोपियन सङ्घले सहयोग गर्यो अनि दुःख पाए त कसले युक्रेनी जनताले है त्यस्तो अवस्था आउन नपरोस् भनेर अगाडि नै हेर्नुपर्छ आफू कहाँ छौँ भनेर एउटा एउटा उखान छ कि तँलाई हेर मलाई हेर माथि हेर तल हेर भनेर चल्ने त हामीहरू त्यसै युक्रेन सानो देश होइन हेर्नुहोस् सानो देशै होइन युरोपकै दोस्रो ठुलो देश हो रसिया पछिको त्यसैले यो अवस्था युक्रेनमा आयो हगि यी अहिलेका नयाँ राजाहरूले देशलाई एउटा गुण लगाइदिन्थे होला त्यो चाहिँ नि संसदले फेल खायो भने त्यसो भए तेस्रो विश्वयुद्धको खतरा छ अझै पनि युक्रेनको कुरा तपाईँले खतरा हेर्नुहोस् न त्यो जहिले पनि हुन्छ अहिलेको प्रसङ्गलाई हेर्नुहोस् न अहिले खतरा अब नेटो अब त्यो पोल्यान्ड सोल्यान्ड यता उनीहरू चल्यो भने नेटो चल्या हुन्छ
उनीहरू चल्यो भने नेटवर्क चल्या हुन्छ. नेटवर्कले प्रतिकार गर्न बित्तिकै दुई ध्रुवमा विभाजित हुन्छ विश्व. यो पहिला के भन्थ्यो भने ब्यालेन्स अफ टेरर. ब्यालेन्स अफ टेरर भने के हो भने रसियासँग पनि आणविक हतियार छ, के अरे चाहिँ नि पश्चिमसँग पनि आणविक हतियार छ, तिनीहरू चाहिँ नि चल्यो भने यो पृथ्वी नै चाहिँ नि आफ्नो आफ्नो उसबाट बाहिर निस्किन्छ, हामी सबै नाश हुन्छौँ भन्ने थियो. अब यो लोकलाइज कति पर, अब अहिलेको चाहिँ नि युद्धले कस्तो चाहिँ नि रूप लिन्छ भनेर सबैले आँकडा गरिरहेछन्. यहाँ त दस थरीको युद्ध हुन्छ होइन. अब तपाईँको चाहिँ नि साइबर युद्ध हुन्छ, सबै चाहिँ नि हात हतियारहरू चाहिँ नि कम्प्युटरले कन्ट्रोल गरे हुन्छ. अब कस्तो किसिमको कतिसम्म धान्छु म भनेर रसियाले गरे होला नि. उसको त्यो डलरको रिजर्भ, उसको स्रोतहरूले म यतिसम्म धान्छु भन्ने त होला. अब सालाखाला के भनिन्छ भने युक्रेन कमजोर देश होइन, कब्जा गर्न त्यो भूमि कब्जा गर्न चाहिँ त्यहाँ कब्जा गरेर रहिरहन चाहिँ रसियाले सक्दैन होला है. केही न केही चाहिँ नि एडजस्टमेन्ट हुन्छ कि पुटिनले चाहिँ नेटोमा हामी चाहिँ नि यो युक्रेन नेटोको सदस्य बन्नु हाम्रो विपरीत हुन्छ भनेर त्यो इम्प्रेस गर्ला कि. अब युक्रेन पश्चिमाको ग्रिपमा जाँदाखेरि रसियाले युक्रेनलाई आक्रमण गर्यो, नेपाल पनि एमसीको मामिलामा पश्चिमाको खित्तामा गयो भने कहीँ कतै चिनबाट थ्रेट बढेको हो. तपाईँले फेरि अघि नै भने चाहिँ होइन, म अब यो थ्रेट भने चिनले त्यो एमसिसीले नेपालमा कुन रूप लिन्छ, एमसिसीले अमेरिकी प्रेजेन्स नेपालमा कुन रूप लिन्छ भने त्योबारे सजग भएको कुरा त देखिसक्यो. त्यसरी बोल्छ कुनै देशले, ए पेन्डोरस बक्स हो है भनेर यति पास नगर भने हो नि त. हामी त प्रतिकार गर्छौँ समेत भनिसक्यो चिनले. अब त्यसैले यो चाहिँ नि र अमेरिकाले त्यसै देख्छ, ए चिनियाहरूले यहाँ फेल गराउनलाई. म पनि एमसिसी विरोधी हो, म त चिनिया त होइन, म न म प्रो चिन हो होइन. तर नेपाली दृष्टिकोण हेर्ने हो भने तटस्थ बस्नलाई के भन्छ नो स्ट्रिङ्स अट्याच्ड भन्छ नि, एड भने चाहिँ नि नो स्ट्रिङ्स अट्याच्ड त्यस्तो हुनु भएन. यसमा चाहिँ धेरै नै स्ट्रिङ देखियो होइन. त्यो पनि के भयो, एउटा कम्पनीसँग हाम्रो सरकारले उ गराएको छ. एउटा अचम्मको तपाईँले के देख्नुहुन्छ भने परराष्ट्र मन्त्रालयको भूमिका न्यून देख्नुहुन्छ, यसमा अर्थ मन्त्रालयको देख्नुहुन्छ. मन्त्री मन्त्रीहरूको चाहिँ नि मन्त्री प्रधानमन्त्रीहरूको भूमिका देख्नुहुन्छ. अनि हाम्रो परम्परागत परराष्ट्र शैलीहरू भाँडिएको देख्नुहुन्छ तपाईँले है. के को स्वार्थको लागि यो भन्दा, यो राष्ट्र स्वार्थको लागि होइन भने त उहाँहरूको व्यक्तिगत स्वार्थको लागि रहेछ होइन. उहाँहरूको व्यक्तिगत स्वार्थको लागि देश चाहिँ दाउमा राख्नुहुन्न भन्छु म. त्यसैले अब यदि टेबल भयो, यो टेबल त हुने भयो, छलफलमा यो कुरा चाहिँ नि प्रायः सबै सांसदले बुझेर यो फेल गराओस् भन्छु. जो जति चाहिँ नि सही गर्न पुगेका थिए ती चाहिँ चोखिन्थे है. अनि एमसिसी फेल भयो भने त अमेरिकाले आफ्नो नीति परिवर्तन गर्छ, नाकाबन्दी लाउँछु भनेर नेपाललाई धम्की दिएछ नि त. धम्की त भने मेरो भने धम्की त त्यो घातक हुन्छ यदि एमसिसी पारित भयो. तपाईँले आफूले सही गर्ने पछि चाहिँ नि आफू पछाडि फर्केपछि तपाईँ त विश्वसनीय. मैले त सुरुदेखि तपाईँहरूलाई के भनिरहेको छु भने परिस्थिति अविश्वसनीय भयो, परिस्थिति अविश्वसनीय. हामी नै विश्व अब भोलि चाहिँ नि केपी ओलीले कता भोट दिन्छ र म मजासँग उहाँको चाहिँ नि भाषण सुनिरहेको थिएँ है. विश्वास छ यो हाम्रो यो अवस्था कस्तो भयो त भन्दाखेरि सरकारमा बस्ने कार्यकर्ता विरोधमा सडकमा पठाउने अनि सरकारी पुलिस त्यो दमन गर्न पठाउने त्यो कार्यकर्ताहरूले पनि प्रश्न गर्नुपर्ने, ए बाबा यो के हो. हामीलाई त चाहिँ नि नेताहरूले सडकमा चाहिँ नि ल्याउँछन्,
अनि फेरि नेताहरूले हाम्रै नेताहरूले बसेको सरकारले हाम्रो टाउको फुटाउँछ. कार्यकर्ताहरूले पनि त विचार गर्नुपर्ने हो. यहाँ षड्यन्त्र भइरहेछ. त्यसैले यो विश्वसनीय छैन. भोलि के हुन्छ? केपी ओलीले के गर्छ? फेल भयो एमसिसी भने सबैलाई राम्रो हुन्थ्यो, उहाँहरूलाई पनि राम्रो हुन्थ्यो है. हामीले थाहा पाएनौँ, हामीले चाहिँ नि राम्ररी अध्ययन गरेर रहेनछौँ. संसद चाहिँ नि सार्वभौम हो, हामीले त्यसको भनाइ मान्नुपर्छ. उहाँहरूलाई पनि राम्रो हुन्थ्यो किनभने उहाँहरू सबै बिटुलिया छ, आफू आफू सही सही गरेर है. दसवटा कुरा लुकाउन खोज्दा खोज्दा यो उदाङ्ग भएको छ. तर पऱ्यो नि प्रतिस्पर्धा, यस्तो प्रतिस्पर्धा यो देश सुहाउँदो होइन. किन हामीसँग त्यो स्विजरल्यान्डको जस्तो तटस्थता गर्ने, दोस्रो विश्वयुद्धमा त सारा युरोप लडे, स्विजरल्यान्ड लडेन. तर स्विजरल्यान्डमाथि जुन आउने प्लेन्स लेन सिपाही सिपाही भगौडाहरूलाई त जेलभित्र छ हाले यिनले. प्लेन आउनेहरूलाई खसाल्थे. त्यो त्यो क्षमता पनि हामीसँग छैन नि होइन. नेपालले त असमान परराष्ट्र नीति अवलम्बन गरेको छैन नि त. अस्ति मात्रै परराष्ट्र मन्त्रालयले त विज्ञप्ति गर्यो नि त, रसियाले आक्रमण गर्नु त्यो खेदजनक छ भन्ने किसिमका अभिव्यक्ति होइन. यस्तो सानो देशलाई ठुलो देशले यस्तो आक्रमण गर्दा नेपालले जहिले पनि विरोध गराएको छ, जहिले पनि विरोध गराएको छ. तर अमेरिकाले इराकमा आक्रमण गर्दा, सिरियामा आक्रमण गर्दा किन विरोध गर्न सकेन त्यसो भए? होइन, अब त्यही त भने त यो हाम्रो परराष्ट्र नीतिले अलि के भन्ने यसमा कम्युनिस्ट प्रो हो. कस्तो कम्युनिस्ट प्रो? अलिकति कम्युनिस्टतिर निकट भएको हो यो सरकार या यो व्यवस्था के? होइन, अमेरिकनले 19 एउटा किताब निस्केको थियो कि 1958 दि अग्ली अमेरिकन भन्ने. है, अमेरिकाको भनाइ कस्तो थियो त्यतिखेर भने इन्डो यो दक्षिण पूर्व एसियाभरि त्यहाँ कम्युनिस्टहरूको बिग बिग्री हुन थाल्यो अनि अमेरिकाको डोमिनो थ्योरी भन्ने थियो. है, एउटा खस्यो भने अर्को खस्यो भने त्यसै गरी चाहिँ नि भियतनाम सियतनाममा पस्या हो अमेरिका. उनीहरूको चाहिँ नि कुरा के भने हामी चाहिँ मद्दत गर्न खोज्छौँ तर हामीलाई चाहिँ नि विभिन्न चालबाजीले यो कम्युनिस्टहरूले हामीलाई अग्ली कुरूप बनाउँछ भन्ने उनीहरूको एक किसिमको प्रचार होइन. यसै गरी कुरूप बन्ने हो भने यहाँ आएर गो ब्याक अमेरिका कसरी भयो? अहिले गो ब्याक एमसिसी कसरी भयो? ए खान्छ है अमेरिका, खान्छ है बुट आउँछ यहाँ अमेरिकी बुट आउँछ बुट होइन. यो यो किन तर्से त नेपालीहरू? स्वतन्त्र जुन विश्लेषक नेपालमा स्वतन्त्र छैन, तटस्थ छैनन् भन्ने यहाँ धेरै छन् अघि. तर जो व्यावसायिकहरूले यही यसरी त यो त त्यो विद्युत प्राधिकरणले योभन्दा सस्तो ल्याउँछ भन्नेदेखि लिएर अघि धेरै हाम्रो भारतसँगको सम्बन्ध हेर्नुहोस् होइन. भूमि लगाएछ, चुच्चे नक्सा बुच्चे नक्साको कुराहरू गराएछ. यो त सबै यस्तै सानो सानो गल्तीले हो नि. भोलि संसदले नै मान्ने, संसदले नै माने अरे एमसिसी, त्यसको असर त पर्छ नि है. परिसक्यो ए तँलाई चाहिँ नि चाइनिजहरूले तर्साए भन्ने चाहिँ नि अमेरिकन त्यस्तो एडभोकेट होइन. ए चाहिँ नि यो त पेन्डोरास बक्स हो है भन्ने चाइनिज, त्यसो सिटीमिटी नबोल्ने चाइनिज होइन. यसमा केही त छ. त्यसो भए अब के हुन्छ? अब एमसिसीको मामिलामा यदि पारित भएन भने मुलुक फेरि पुनर्जागरणमा, पारित भएन भने सबै चाहिँ नि अलि हौसिनु पऱ्यो. म त यो सक्छ जस्तो लाग्दैन मलाई. पारित हुन्छ नहुने कुनै केही उनै छैन भने नि अहिले म केपी ओली अहिलेसम्मको केपी ओलीको भाषण आजको भाषण हेर्दाखेरि म यता गर्छु या उता गर्छु भनेर भन्न सकेका छैन. मलाई ठाउँमा पुगा अनि म गर्छु, के गर्छु त्यो होइन, अनि म गर्छु जे गर्ने हो भन्ने. यो हाम्रो प्रजातन्त्र नै शङ्कास्पद छ. यो प्रजातन्त्र हो र भने
जुन देशको सबभन्दा ठुलो पार्टीले ल है म चाहिँ नि जे गर्छु गर्छु तिमीहरूले मलाई अख्तियार देऊ यो खाली खाली रित्तो कागजमा सही गर भनेर भन्छ त्यो जिम्मेवार प्रजातन्त्र हो र भने फेरि एक थरीले होइन त्यस्तो त हामीले निर्णय नै गरेका छैन कहाँ सेतो कागजमा चाहिँ नि त्यसै सही गरेका छौँ र हामीले भन्ने पनि छन् ए मैले त गर्दिनँ भनेर त्यहाँ माग्यो मलाई चाहिँ नि रित्तो कागजमा चाहिँ नि सही माग्यो मैले गर्दिनँ भनेर आएँ भन्ने पनि छन् सब दुई सबै मान्य सबै मान्य अनि यस्तो प्रजातन्त्रले यस्तो कठिन अवस्थामा संविधानभन्दा माथि बसेर नयाँ राजा बनेर हाम्रो देशलाई बचाएर लग्ला भन्ने मेरो विश्वासै छैन अहिले प्रचण्डको रोल कस्तो देख्नुहुन्छ तपाईँ अरू नेता सरह हो होइन सत्तामा पुगेर अनि त्यसपछि आफ्नोलाई के चाहिँ नि पुरस्कार दिने त्यो नेताको काम भयो होइन यसलाई चाहिँ नि हामी प्रजातन्त्र मान्न सक्दैनौँ यो प्रजातन्त्र होइन यो चाहिँ अब हामी नेपालीले बुझ्न थाल्नु पर्यो भोटैको आधार अब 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 कति कुरा एकैचोटि थुप्रियो हेर्नुहोस् त अब एमसिसी पास फेलदेखि लिएर चुनावी सरकारमा को बस्नेदेखि लिएर चुनाव अब हेर्नुहोस् त यस्तो पनि हुन्छ अनि देश नि देश चुनावमा जाँदा भोट त पाउला हामी चाहिँ राष्ट्रवादी हौँ है हामीले विरोध गऱ्यौँ भने सत्तामा बस्यो नि देश कहाँ गयो हामीले त्यसरी हेर्ने हो त्यसरी फर्कौँ भन्छु म फर्कौँ यो संविधानले हुने यस्तै हो तपाईँ नेता हुने हो है तपाईँ नेता हो भने चाहिँ नि पाँचजना चुनिएका पाँचजना ऊ अहिले त सबै चाहिँ नि आफ्नो अधिवेशन सिद्ध्याएर आएछन् नि त के देखियो नयाँ चाहिँ नि अनुहार त एउटा राप्रपामा देखियो होइन बाँकी जति त सब आफै चुनिएर आए होइन अब अध्यक्ष भएपछि चाहिँ नि आफ्नो बहुमत ल्याएरै त अध्यक्ष भयो नि अब त्यो बहुमत प्राप्त चाहिँ नि अध्यक्षले पार्टीलाई सत्तामा पुर्याउने जिम्मा लिने हो अनि त्यो पार्टीलाई सत्तामा पुर्याएपछि त्यो स्पोइल सिस्टम भन्छ है देशको चाहिँ नि धन सम्पत्ति बाँडफाँड आफूमा गर्ने हो है त्यही हिसाबले चाहिँ नि यहाँ सबै चाहिँ नि लागिरहेछन् है यसो भयो भनेर हामी भन्छौँ नि यसो भयो है प्याजेरो कल्चर यसो त्यसलाई रोक्ने के छ अरू प्रजातन्त्रमा त कमिटेड जुडिसियरी छ अब हाम्रो हेर्नुहोस् त न्यायपालिका हामी र अहिले त वास्तवमा केपी ओलीले भने ठिक हो है अहिले त सर्वोच्चको हालत हेर्नुहोस् त है व्यवस्थापिका चाहिँ नि सर्वोच्चले चाहिँ नि अपोइन्ट गरे होइन थियो नि त त्यहाँ राष्ट्रपति होइन यो संविधान कामै गरिरहेको छैन अनि चुनाव अब जवाफ के आउँछ त भने चुनाव हो नि प्रजातन्त्रमा जनताले भोट दिने हो जनताले भोट दिने हो भोटबाट चाहिँ नि हटाऊ न भन्ने हुन्छन् होइन तर त्यो जनताले भोटबाट हटाउनलाई यी चाहिँ नि जुन थालु चाहिँ नि नयाँ राजाहरू हुन् यिनीहरू आफै चाहिँ नि त्यही यो निर्वाचन गर्ने चाहिँ नि मन्त्री परिषदमा बस्न खोजेको कारण के हो अनि केही फाइदा छ त्यस्तो निर्वाचनले यो परिवर्तन ल्याउँछ भनेर म पत्याउँदिनँ त्यतिखेर पनि है त्यो 62-63 पनि माफी मागे आउने यिनीहरूले हामी अब गर्दैनौँ यस्तो गर्दैनौँ हामीलाई एकचोटि सहयोग गरोस् भने त्योभन्दा 10 गुणा गरिसक्यो अहिले माफी मागेर पनि हुँदैन रहेछ त्यो त यो इन्हेरेन्ट यो अवस्थाको भित्रैबाट बनेर आएको कुरा हो मलाई चाहिँ नि मेरो कार्यकर्ता बन म तिमीहरूलाई हेर्छु कसरी हेर्छु म सत्तामा पुगेर देशको पुँजी जति तिमीहरूलाई बाँडिदिन्छु कसले रोक्ने
रोक्ने मान्छे भएन. किन भन्दाखेरि यो संविधानमा सबै चाहिँ नि लोकतान्त्रिक हिसाबबाट चल्या भए त उही चाहिँ नि 47 सालकै संविधान पनि जाने थिएन नि. यो माओवादी जन्मिने नै थिएन. अनि भन्दा फेरि चाहिँ नि के अरे कुकुरको मासु खसीको बोका हालेर के अरे टाउको राखेर चाहिँ नि बेच्ने भन्ने यी सबैले त्यही बेचाइ रहेछ त. त्यसो हुनु भएन. लोकतन्त्र प्रजातन्त्र जे होस् खसीको मासु बेचेको छ भने खसीकै चाहिँ नि टाउकोमा खसीको मासु हुनु पऱ्यो होइन. कुकुरको मासु बसे चाहिँ चिनमा कुकुरको मासु पनि बेच्छन् होइन. झेल गर्नु भएन यसमा. झेल जसले गर्छ त्यही जा त्यही चाहिँ नि जित त्यसैको जित. किन केही ठेगानै छैन. फेल भयो राम्रो. यिनीहरू सबै चोखिन्थे. यस्तो देश घाट अहिले चोखिन पर्ने स्थिति आयो उनीहरूलाई होइन. देखियो नि त यिनीहरू आफै चाहिँ नि यहाँ चाहिँ आफै सत्तामा बसेर विरोधमा मान्छे पठाइरहेछन्. अमेरिकनले चिनिया छ है सडकमा भन्छ होइन. चिनियाले आएर जबरजस्ती चाहिँ नि यो चाहिँ नि गर्नु पाइँदैन भनेर भनिरहेछ भने फसेन. हामी फसिसक्यौँ. नेपाल एमसिसीमा फसिसक्यो भन्नु. फसिसक्यो. फेल भयो भने पास भयो भने फसिसक्यो. यस्तै यस्तै यो राजनीति त सुध्रिँदैन. अनि भोटमा जाऊ भन्छ. म त्यसैले म यो अवस्थामा म चुनावमा जानै सक्दिनँ जानै चाहदिनँ. किन यो सार्वभौम संसदै होइन. यो नेता सार्वभौम नेताले आफ्नो अनुकूल गर्ने. ठिक छ. समसामयिक राजनीति विषय र विशेष रूपमा एमसीमा केन्द्रद्वारा चर्चामा सहयोग भइदिनु भयो. यहाँको समय र विचारको लागि हार्दिक आभार. धन्यवाद.